सुने जगत को मालिक हूँ, ए सुने स्वर्ग को राजा हूँ, हो ये सुने जगत को मालिक हूँ, ए सुने स्वर्ग को राजा हूँ, उनके प्रशंसा करो, उनके महिमा करो, उनके प्रशंसा करो, उनके महिमा करो। छोडी यस धरतीमा तपाईँ र मलाई बचाउन आउनुहुने त्यो परम धन्य परमेश्वर, जो अति सुन्दर, जो अति प्रिय हुनुहुन्छ, जसले आफ्नो प्राणको ख्याल नगरी तपाईँ र मलाई बचाउनको निम्ति उहाँ बलि हुनुभयो। लाख लाख सुन्दर मध्येका सबैभन्दा श्रेष्ठ सुन्दर हुनुहुन्छ, लाखौँ लाख प्रिय मध्येका सबैभन्दा प्रिय प्रभु येशु हुनुहुन्छ। आऊ उहाँको जय जयकार गरौँ, उहाँको प्रशंसा गरौँ, उहाँको निम्ति हामी गराउँ, हाम्रो जीवनको बलि उहाँलाई दियौँ, जिउँदो बलि उहाँलाई दियौँ। हामीले पाएका सम्पूर्ण प्रशंसा र सम्पूर्ण महिमाका ध्वनि निकाल्। आमेन। लाखौँ सुन्दरमा तपाईँ सुन्दरेसो, लाखौँ प्रेममा तपाईँ प्रेसो, लाखौँ सुन्दरमा तपाईँ सुन्दरेसो, लाखौँ प्रेममा तपाईँ प्रेसो। विजयमा तपाईँ विजय छु, सर्वशक्तिमा तपाईँ प्रभु छु, लाखौँ विजयमा तपाईँ विजय छु। पवित्र धर्मशास्त्रमा हामीले सुनेका छौँ, पढेका छौँ, एक दिन प्रभु यीशु ख्रीष्ट यरुसलेम प्रवेश गर्दै हुनुहुन्थ्यो, अनि सम्पूर्ण यरुसलेम वासीहरू यति हर्षोल्लासित भएका थिए, यति खुसी र आनन्दित भएका थिए कि प्रभु यीशु ख्रीष्ट यरुसलेम प्रवेश गर्दै गर्दा सारा त्यहाँका जाति जातिहरू परिवार परिवारहरू आए, अनि उहाँको नाममा महिमा गर्न लागे। परम धाममा आउने परमेश्वरका पुत्रको महिमा होस्, अनि सारा सृष्टिका राजाको होसना होस् भनेर कराउँदै थिए। त्यहाँ कोही एकजना यहुदी सदुकी पुजारीले अथवा गुरुले प्रभुलाई भने, प्रभु यिनीहरू साह्रै हल्ला गरे, साह्रै करा, यिनीहरूलाई बन्द गर्न लाउनुहोस्। तर प्रभु यीशु ख्रीष्टले त्यस व्यक्तिलाई उत्तर दिनुभयो, यदि आज यिनीहरूले मलाई महिमा दिएनन् भने, अर्थात् आज यिनीहरूले यदि कराएनन् र प्रशंसा दिएनन् भने, ढुङ्गाहरू पत्थरहरू कराउनेछन्। आऊ त्यो परमेश्वर जो सारा सृष्टिका परमेश्वर, रचयिता, सृष्टिकर्ता, रचना दाता हुनुहुन्छ, उहाँले तपाईँ र मलाई बनाउनु भयो, उहाँको आफ्नै हातले आदि अनादिकालमा माटोबाट टिपेर हामीलाई मूर्ति बनाउनु हो, अनि त्यसपछि जीवनको सास उहाँले फुकिदिनु भयो, उहाँले चाहनुहुन्छ उहाँको महिमा गरेको। यसैयाको पुस्तकमा लेखेको छ, धर्मशास्त्रले भन्दछ, मैले मानिस जातिलाई मेरै प्रशंसा गरून् भनेर मैले बनाएँ। प्रियहरू, आज त्यो मानिस जातिले भुलेको छ, आज तपाईँ र मैले सायद भुलेका छौँ कि त्यो परम धन्य परमेश्वर जो स्वर्ग र पृथ्वी, जो ब्रह्माण्डका रचयिता हुनुहुन्छ, जसले हामीलाई उहाँको हातले बनाउनु भयो कि उहाँको प्रशंसा गरौँ भनेर, आऊ हामी त्यो सुन्दर, त्यो सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर, त्यो महान परमेश्वरको जय जयकार गरौँ। हाम्रा शब्दले, हाम्रो जीवनले उहाँको महिमा गरौँ। जय जयकार गरौँ, महिमा चढाउँ, सृष्टिको राजालाई होसन्ना भनौ। जय जयकार गरौँ, महिमा चढाउँ, सृष्टिको राजालाई होसन्ना भनौ।
प्रेम को खानी शांति को शेर जगत का त्राता प्रभु यीशु जे दुखी लाई सहारा पापी लाई प्यार दुखी लाई सहारा पापी लाई प्यार प्रेम को खानी शांति को शेर जगत का त्राता प्रभु यीशु जे दुखी लाई सहारा पापी लाई प्यार दुखी लाई सहारा पापी लाई प्यार जय जयकार करो महिमा चढ़ाओ सृष्टि को राजा लाई घोषणा बनो जय जयकार करो महिमा चढ़ाओ सुसे को राजा लाई हुसना बनो घर भन्दा घर बनाउने मालिक महान हुन्छ सृष्टि भन्दा सृष्टिकर्ता परमेश्वर अति नै महान हुनुहुन्छ प्रियहरू त्यो सृष्टिकर्ता परमेश्वरको महिमा गर्नुपर्छ हामीले त्यो सृष्टिकर्ता परमेश्वरलाई एक दिन हामीले देख्नेछौँ आज हामीलाई थाहा छैन त्यो सृष्टिकर्ता परमेश्वरको स्वरूप कस्तो होला अनि उहाँको रूप कस्तो होला उहाँको प्राकृति कस्तो होला तर एक दिन प्रियहरू हामी सबैजना सारा मानिस जातिले त्यो सृष्टिकर्ता परमेश्वरलाई देख्नेछन् अनि उहाँ यति सुन्दर हुनुहुन्छ यति महान हुनुहुन्छ जसको हामी वर्णनै गर्न सक्दैनौँ यो सृष्टिमा यो धरतीमा मानिस जातिले परमेश्वरको वर्णन गर्ने शब्द त्यति छैन प्रिय उहाँ सुन्दर हुनुहुन्छ उहाँ प्रिय हुनुहुन्छ सर्वशक्तिमान हुनुहुन्छ भन्ने यी साधारण शब्दहरू हुन् जुन दिन हामी तपाईँ म सिद्धतामा परमेश्वरको त्यो परम धन्य स्वरूपमा परमेश्वरको त्यो राज्यमा स्वर्गमा जब हामी जान्छौँ त्यतिखेर मात्र हामीलाई त्यो प्रकट हुन्छ कि परमेश्वर कति महान हुनुहुन्छ कति सुन्दर कति योग्य हुनुहुन्छ उहाँ अति भयङ्कर अनि अति अद्भुत अति महान जसको शब्द हामीसँग छैन प्रिय यो पृथ्वीमा त्यो दिन हामीले त्यो शब्दद्वारा उहाँलाई वर्णन गर्नेछौँ उहाँलाई महिमा दिनेछौँ हौ त्यस्तो सृष्टिकर्ता परमेश्वरको महिमा गरौँ सारा सृष्टिका मालिकको प्रशंसा गरौँ सृष्टिको उत्तम अनि उच्च मेरो सृष्टिकर्तालाई हालेलुया शान्तिको राजा अति प्रेमी मेरो सृष्टिको उत्तम अनि उच्च मेरो सृष्टिकर्तालाई हालेलुया शान्तिको राजा अति प्रेमी मेरो सृजनहारलाई होसन्ना गीतको तिमी सुर हो मेरो सङ्गीतको तिमी ताल हो मेरो गीतको तिमी सुर हो मेरो सङ्गीतको तिमी ताल हो गाउँ बेसी तराई पहाड मधेसका सम्पूर्ण जाति जाति मिलेर प्रभुको प्रशंसा गरौँ हाम्रो जीवन हाम्रो लागि त जिइरहेका छौँ तर त्यो सृष्टिकर्ता परमेश्वरको लागि जिएका छौँ के त हामी यो संसारमा सधैँ भुलेर हाम्रो आफ्नै जीवनको निम्ति आफ्नै स्वार्थको निम्ति मात्र हामी हिँडिरहेका हुन्छौँ हामी खालि माटोलाई हेरेर बाटोलाई हेरेर तलका चिजलाई हेरेर हामी हिँडिरहेका हुन्छौँ प्रियहरू म तपाईँलाई एउटा यो
अनुरोध गर्न चाहन्छु, कोही कोही बेला हामी माथिका परमेश्वर जो स्वर्गका परमेश्वरलाई हेरौँ अनि जिउँ। म हजुरलाई अनुरोध गर्छु, चाहे तपाईँ जहाँ हुनुहुन्छ, सहरमा बस्नुहोस्, गाउँमा बस्नुहोस्, मधेसमा बस्नुहोस्, तराई, हिमाल, पहाड, जहाँ पनि बस्नुहोस्, तर परमेश्वरको महिमा गर्ने गाउँ, बेसी, तराई, पहाडका सबै जाति मिलेर हामी परमेश्वरको महिमा गर्ने गाउँ बेसी तराई पहाडका भाषा भाषा बोल्नेहरू साना ठुला देश विदेशका देशका सबै युवाहरू हामी एउटै मानिसहरू हाम्रो एउटै मुक्ति दाता हो ला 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 प्रभु येशु मुक्ति दाता प्रभु येशु तराना प्रभु येशु मुक्ति दाता प्रभु येशु तराना गाउँ बेसी तराई पहाडका भाषा भाषा बोल्नेहरू साना ठुला देश विदेशका देशका सबै युवाहरू हामी एउटै मानिसहरू हाम्रो एउटै मुक्तिदाता हो ला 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 प्रभु येशु मुक्तिदाता प्रभु येशु तराना प्रभु यो कस्तो रमाइलो यो के को रमाइलो कोही त बोल्दैन केही त भन्दैन यो कस्तो रमाइलो यो के को रमाइलो कोही त बोल्दैन केही त भन्दैन चर्दिन खुसियाली र महाट छ यस्तो लाग्छ मुक्ति दाता आउनु भएछ यस्तो लाग्छ मुक्ति दाता आउनु भएछ यो कस्तो रमाइलो यो के को रमाइलो हो एउटा घरको बुबा चाहिँ मालिक हुन्छ, एउटा कम्पनी एउटा संस्थाको एउटा मुख्य व्यक्ति हुन्छ जो चाहिँ मालिक हुन्छ, एउटा देशको मुख्य व्यक्ति कोही राजा हुन्छ, कोही राष्ट्रपति हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, त्यो चाहिँ मुख्य मालिक हो। तर सारा देशका सारा सृष्टिका एकजनै मालिक हुनुहुन्छ, एकजनै स्वामी हुनुहुन्छ, एक मात्र प्रभु हुनुहुन्छ, एक मात्र परमेश्वर हुनुहुन्छ, जसको अगाडि हामी झुक्नुपर्छ प्रियहरू, जसको अगाडि हामी हाम्रो प्रशंसाका ध्वनिहरू दिनुपर्छ, जसको अगाडि हामीले हाम्रो जीवनको उपहार चढाउनुपर्छ, त्यस्तो परमेश्वर जो जसले यो सारा ब्रह्माण्ड रच्नु भयो त्यो परमेश्वर सारा सृष्टिका मालिक हुनुहुन्छ। सारा ब्रह्माण्ड स्वर्ग र पृथ्वीका मालिकको सेवा गर्नुपर्छ तपाईँ र मैले। स्वर्ग र संसारका मालिक प्रणाम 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 हजुरलाई स्वर्ग र संसारका मालिक प्रणाम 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 हजुरलाई अमेरिका देश प्रभु के अमेरिका देश प्रभु के अमेरिका देश प्रभु के अमेरिका देश प्रभु के
मा उतराए नदी पहाड़ सुंदर उनको रचना ओ सुंदर उनको रचना सुंदर उनको रचना ओ सुंदर उनको रचना आहा हालेलुया रे ओ सुंदर उनको रचना नेपाल देश प्रभु के नेपाल देश प्रभु के हिमालय नदी पहाड़ सुंदर उनको रचना ओ सुंदर उनको रचना सुंदर उनको रचना ओ सुंदर उनको रचना हालेलुया रे ओ सन्नारे